हिजो परेको मुसलधारे वर्षाको कारणले पुल बिजनबारी खण्डको विभिन्न क्षेत्रहरूमा व्यापक रूपमा क्षति भएका छन् भने रिम्बिक लोदोमा क्षेत्रबाट बिजनबारीतर्फ जाने दुवै बाटो पहिरोले अवरूद्ध भएको छ। यसै क्रममा लोदोमा बजार नजिकै शान्ति रोडमा माथिबाट आएको पहिरोले बाटो पूर्णत बन्द भएको तथा बाटो खोलाउन केही समय लाग्न सक्ने बताएको छ। र यो क्लियर हुनुमा निकै टाइम लाग्ने देखिरहेको छ। मेरिल तुम्फा अप्पर तुम्फा होइन, तुम्फाको बिचबाट यसरी छुट्टै बाटो छुट्टिएर गएको चाहिँ यो एकदमै लामो पहिरो, यो लोदुमाको शान्ति रोडमा पुगेको पहिरो चाहिँ यही पहिरो हो। अनि इभन अझै पनि यहाँ पानी झरिरहेको छ, त्यो पानी डाइभर्ट गर्नु सक्ने स्थिति पनि छैन, यहाँनिर उपाय छैन, जहीँबाट पनि पहिरोमा आउने हो। त्यसले गर्दाखेरि यहाँनिर यस्तो भइरहेछ, यो यसले धेरै ठुलो क्षति गरेको छ यहाँको मान्छेको बिरुवा बिजनहरू है, खोल्चा खाल्चीतिर रोपेको अलैँचीको बिजनहरू सबै लिएर गएको छ उँदो रुखपातहरू। अनि यो चाहिँ लोदमा चाहिँ पुगेको छ, सबैभन्दा लामो पहिरो थिएँ मैले यो महसुस गरेँ। र लोदुमाको शान्ति रोडको जुन गहिरीमा भएको घरहरू जो पनि छ मान्छेहरू, त्यो बाटोमा हिँड्ने मान्छेहरू अलिकति होसियारीसँगले हिँडेको चाहिँ राम्रो हो, किनकि यो इभन अझै पनि पानी बगिरहेको छ, यसले अरू पनि है घटना घट्नु सक्ने सक्छ, र होसियारी भएर बस्नु रहनु र हिँड्नु नै उचित हो म यो मान्दछु। आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ, PSBD, मेल हाइट 5.7 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी, कन्ट्याक्ट 9800।